हाई एभ्रिवान, आज चाहिँ म र मेरो साथी नेपाली रेस्टुरेन्टमा खाना खान जान लागेको। त्योभन्दा अगाडि चाहिँ हामी अलिकति अगाडि निस्केको भएर क्रिसमस मार्केटतिर घुम्न गएको र यहाँ देख्न सक्नुहुन्छ यति धेरै झिलिमिली सहर। नेपालमा चाहिँ तिहारको बेलामा यस्तो धेरै झिलिमिली हुन्छ भने यता चाहिँ क्रिसमसको बेलामा यति धेरै झिलिमिली हुन्छ। अनि यति राम्रो थियो यो भित्रहरू। बाहिर चाहिँ खासै राम्रो थिएन, बत्तीहरू त्यति धेरै थिएन, ठाउँमा थियो। यहाँ चाहिँ कति राम्रो मेरी क्रिसमस लेखेको थियो क्या, तर मेरो क्यामेरामा क्याप्चर भएन। मेरो साथी उहाँ चाहिँ अनि यतातिर क्रिसमसको सानो सानो मार्केटहरू पनि थियो बाहिर राखेको, जुन चाहिँ क्रिसमसको बेला मात्र राखिन्छ। अनि हामी चाहिँ म्युनिकको जर्मनीको म्युनिकमा छु। यो चाहिँ मारियन प्लाजमा हो। अनि यतातिर घुम्दा हामी चाहिँ हिँडेर नेपाली रेस्टुरेन्ट पुगेको छु। फाइनल्ली हामीले चाहिँ केही ड्रिङ्क्सहरू अर्डर गरेर गर्दाखेरि चाहिँ हाम्रो मेन डिसेसहरू पनि आइपुगेको छ। नेपाली रेस्टुरेन्टमा गएर मोमो अर्डर नगर्ने कुरै भएन। मोमोको साथमा हामीले चाहिँ खसीको सेकुवा पनि अर्डर गरेको थियो। यति धेरै मिठो थियो क्या। जर्मनीमा पहिलोचोटि होला हामीले यति धेरै मिठो खाना खाएको नेपाली रेस्टुरेन्ट गएर। लास्ट टाइम मिठो थियो। थ्याङ्क यू फर वाचिङ। बाई बाई।